सबैलाई नमस्ते तथा स्वागत। आज अरु समयको भन्दा अलिक भिन्न प्रकारको भिडियो लिएर आएको छु र विशेष गरी अहिले नेपालको सिमाना मिचेर भारतले जुन किसिमको दादागिरी प्रस्तुत गर्यो र नेपालले पनि त्यसको प्रतिक्रिया स्वरूप कूटनीतिक नोट र विभिन्न विरोध गर्दै पनि भारतले लिपुलेकमा एकतर्फी रूपमा चाहिँ नेपालको भूमिमा रोड निर्माण सडक निर्माण गरेर भारतीय रक्षा मन्त्री राजनाथ सिंहले सडक उद्घाटन गरेपछि नेपालमा त्यसको तीव्र विरोध भयो र नेपाल सरकारले पनि नेपालको नयाँ नक्सा जारी गरेको छ र नेपाल र भारत बीच 1800 किलोमिटर भूभाग एक आपसमा जोडिएको त्यो सिमाना छ। त्यसकारण नेपालको भूभाग भारतले बेला बेलामा मिच्दै आइरहेकोले नेपाल र भारतको सम्बन्ध धेरै चिसो बनेको छ अहिलेको यो परिस्थितिमा। विशेष गरी नेपालमा समस्या परेको बेलामा भारतले नेपाललाई जहिले पनि दुःख दिने गरेको देखिन्छ। नेपाल भूकम्पमा परेको बेला बिना सित्ती अनाहकमा भारतले नाकाबन्दी लगाएर नेपालीहरूलाई दुःख दिएको कुरो नेपालीहरूले अहिले पनि बिर्सेका छैनन्। त्यसैगरी अहिले कोरोना भाइरसको समस्याको बेलामा नेपाली भूमिमा सडक खनेर भारतले को चाहिँ रक्षा मन्त्री राजनाथ सिंहले उद्घाटन गरेपछि नेपालमा भारतको यो कदममा चाहिँ पूर्ण रूपमा विरोध र भर्सना भएको छ र अहिले नेपालमा यो परिप्रेक्ष्यमा आफ्नो भूमि समेटेर नेपालले नक्सा जारी गरेको छ। खास गरी जम्मू काश्मीरलाई समेटेर भारतले जम्मू काश्मीरलाई मात्रै होइन नेपालको भूभागलाई पनि भारतले आफ्नो भनेर नक्सामा राखेर एकलौटी तरिकाले दादागिरी देखाएर नक्सा प्रकाशन गरेपछि नेपालले त्यसको घोर विरोध र असहमति जनायो। भारतले एकलौटी तरिकाले अगाडि बढेपछि नेपालले पनि आफ्नो भूमिसहितको नक्सा जारी गरेको छ। यस कामको लागि आम नेपालीहरूले स्वागत तथा समर्थन जनाएका छन्। उता यो कदम नेपालको यो कदमको कारण उता पुरै भारतमा नेपालको कारण यो कदमको कारण चाहिँ भूकम्प गएको छ। पुरा दिल्ली हल्लिएको छ। भारतीय मिडियाहरूले नेपाल र नेपालीहरूमाथि विभिन्न प्रकारको मनगणन्ते झुटा आरोपहरू लगाएर समाचारहरू बनाइरहेका छन्। विभिन्न बहसहरू चलाइरहेका छन्। खास गरी भारतीय मिडियाहरूले जुन प्रकारको प्रोपोगन्डा मचाउँछन् त्यो भारतको छिमेकी राष्ट्रहरूको लागि साह्रै लाजमर्दो छ। विश्वमा भारतीय पत्रकारिताको लाजै लाग्दो उदाहरण बनेको देखिन्छ। खास गरी मनिषा कोइरालाले नेपालको नक्साको स्वागत गरेपछि भारतीय मिडियाहरू तल्लो स्तरमा झरेर मनिषा कोइरालालाई गाली गलौज र धम्की दिने काम गरेका छन्। एबीपी टेलिभिजनका प्रस्तोता प्रतिमा मिश्रले त खाती भारतको गाती चीनको भनेर मनिषा कोइरालाका विरुद्धमा समाचार बनाइन्। नेपालबाट पनि मनिषाको समर्थनमा राजनीतिक तहदेखि कलाकार र जनताहरू समर्थनमा ओर्लिएका छन्। नेपाल सरकारले भारतले मिचेको भूमि नेपालको नक्सामा राखेर प्रकाशन गरेपछि भारतले त्यसको खण्डन गरेको छ। भारतले पनि नेपालको सहमति बिना एकलौटी तरिकाले नेपाली भूमि उसको नक्सामा पारेर प्रकाशित गरेपछि नेपालले त्यसको खण्डन र विरोध गरेको छ। भारतलाई कूटनीतिक नोट पनि थमाइसकेको छ। अहिले नेपाली मिडियाहरू पनि भारतीय विस्तारवाद र त्यहाँको मिडियाले नेपाललाई चीनको साटमा नक्सा जारी गरेको भनेर जुन मूल मुद्दा छ त्यो मुद्दालाई डाइभर्ट गर्ने कोसिस गरिरहेका छन् र नेपाल र नेपालीहरूप्रति गाली बेज्जतीको तल्लो स्तरमा उत्रेका छन्। र यस्तो बेलामा नेपाली मिडियाहरूले पनि भारतीय पत्रकारिता र प्रोपोगन्डाको दरो जवाफ दिनुपर्ने देखिएको छ। रवि लामिछाने, ऋषि धमला लगायतका केही पत्रकारले यसको कोसिस गरेको देखिन्छ। सिङ्गो नेपाली मिडियाहरू भारतीय मिडियाको प्रोपोगन्डाको भण्डाफोर गर्नु आवश्यक छ। नेपालले कूटनीतिक, राजनीतिक र अन्य अन्तर्राष्ट्रिय मोर्चाबाट अगाडि बढेर नेपालको मिचिएको भूमि फिर्ता गर्ने काममा दत्तचित्त भएर लाग्नु पर्दछ। समस्या भारतले सिर्जना गरेको हो, समस्या नेपालले सिर्जना गरेको होइन।
भारतले नेपाली भूमि मिच्दै उसले देखाउने दादागिरी सधैँको लागि अन्त्य हुनुपर्छ, सधैँको लागि समाप्त हुनुपर्छ भन्ने आम नेपालीहरूको माग रहेको छ। र विशेष गरी नेपाल र नेपालीको तर्फबाट जुन किसिमको रणनीतिक, राजनीतिक, कूटनीतिक तौरबाट अगाडि बढ्नुपर्छ, त्यो सबै साम दण्ड हैन भेद सबै किसिमको कुराहरू अपनाएर बुद्धिमत्ता ढङ्गले अगाडि बढ्नु जरुरी छ। किनकि भारतीयहरूले छिमेकी राष्ट्रहरूलाई जुन किसिमको पेलाहा मिचाहा प्रवृत्तिहरू देखाइराखेका छन्, त्यो कुरा सारा संसारमा उदाङ्गो भइराखेको छ र भारतीयहरूको छिमेकी राष्ट्रहरूप्रति देखाइने हेपा प्रवृत्तिको कारण छिमेकी राष्ट्रहरूसितको सम्बन्ध पनि राम्रो बन्न सकेको छैन भारतको। र नेपाल र नेपालीहरूको विरुद्धमा नेपाली भूमि मिचेर भारतले जुन किसिमको षड्यन्त्रकारी काम गरेको छ र भारतीय मिडियाहरूले नेपाल चाहिँ चीनको साटमा लागेको भनेर मुद्दालाई डाइभर्ट गर्न खोजेका छन्, हावादारी कुरा गरिराखेका छन्, प्रमाण बिनाको कुरा गरिराखेका छन्। यसको विरुद्धमा आम नेपाली मिडियाहरूले प्रतिरोध गर्नुपर्छ र यसको जवाफ दिनुपर्छ र आम सम्पूर्ण नेपालीहरूले आफ्नो नेपालको भूमि जो भारतले मिच्न खोजेको छ, जो मिचेको छ, त्यसमा सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण नेपाली जनता, सम्पूर्ण स्वाभिमानी नेपालीहरू एकसाथ अगाडि बढ्नुपर्छ। जय नेपाल, जय नेपाली।